मासुको अचार बनाउँदैछु ल्याएको छु हैन आज यो अनि म चाहिँ यसरी तार्दै चाहिँ साइडलाई निकालेर अर्को हाल्छु हो यो सेलाको छ अब हामी चाहिँ कुखुराको मासुको अचार बनाउँदैछौँ साथीहरू। मासु चाहिँ आज यति धेरै ल्याएको छु कि यहाँ बेबी नछुनु न यति धेरै ल्याएको छु हैन। आज यो मासु कतिखेर तारिसक्नुपर्ने अनि अचार बनाउँदैछौँ है साथीहरू। अनि मैले चाहिँ जिरा 2 चम्चा लिएको छु अनि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तोरीको राना 2 चम्चा अनि सोप लिएको छु 2 चम्चा अनि धनिया लिएको छु 2 चम्चा साथीहरू। अनि सँगै मसँग चाहिँ टिमुरको पाउडर छ अनि टिमुरको पाउडर छ त्यहाँदेखि हामीसँग के छ भने एउटा के छ मरिचको पाउडर छ साथीहरू सँगै। म चाहिँ यो पाउडर नै ल्याएको छु यो पाउडर नै हाल्नेछु साथीहरू। अनि आज अचार बनाउँछु कुखुराको अचारको रेसिपी हेर्न सक्नुहुन्छ साथीहरू अहिले बनाइसकेपछि है त। म चाहिँ अचारको लागि तेल तताउँदैछु साथीहरू। तेल चाहिँ म यति हालेको छु मासु तर्न छ कतिचोटि टार्नुपर्छ थाहा छैन साथीहरू। मैले चाहिँ यति तेल हालेको छु। अब यसमा यो खारिसकेपछि मैले यसमा मासु टार्छु। मसला पनि भुटेर रेडी गरेको छु। अब त्यो मसलाले के बनिन्छ साथीहरू है त हेर्दै गर्नु होला। कुखुराको मासुको अचारको रेसिपी साथीहरू आज यति धेरै छ साथीहरू कतिखेर तारिसक्नु थाहै छैन हो। म चाहिँ यसरी तार्दै चाहिँ साथीहरू तेल ज्याप्पै लगाएर म आछु यसरी तेल लगाएर तार्नुपर्ने हुन्छ। रातो रातो भन्जासम्म बनाउनु पर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ कुखुराको मासुको रेसिपी आज कुखुराको मासुको अचारको रेसिपी है साथीहरू। कुखुराको मासुको रेसिपी भन्नु खालि अचारको रेसिपी साथीहरू। टक्कसँगले एक दिन बङ्गुरको बनाउनुपर्छ। मासु चाहिँ यस्तो भएको छ अब निकाल्ने बेला भयो। यो निकालेर अर्को हाल्नुपर्ने हुन्छ साथीहरू। यस्तो भइसकेको छ हेर्न सक्नुहुन्छ। त्यो बिग्रेकै थियो क्या भने यस्तो भइसकेको छ। अब यसलाई म निकाल्छु साथीहरू। यसलाई निकालेर अर्को हाल्छु है हेर्दै गर्नु होला। यसरी निकाल्नु पर्ने हुन्छ एउटा भाँडामा यसरी निकालेर साथीहरू एउटा भाँडामा चाहिँ यसरी निकाल्नु पर्ने हुन्छ। अनि अर्को फेरि अर्को चाहिँ बनाउनु पर्ने हुन्छ साथीहरू हेर्दै गर्नु होला। मेथी हाल्यो अब लसुन हाल्ने लसुनको उयो काटेको अदुवा चाहिँ हामी टाउको दुखेको भएर नखाने भएर चाहिँ लसुनमा चाहिँ हाल्यौँ साथीहरू। अदुवा हालेर पनि हाल्नु पनि सक्नुहुन्छ। अदुवा हाल्यो भने झन् राम्रो टेस्ट राम्रो आउँछ साथीहरू है। अनि हामी चाहिँ यहाँनिर अब लसुन मात्रै हालिरहेको छौँ साथीहरू। मसला खै अब लसुन यहाँ पिसेको मसला छ यो मसला हाल्नुपर्ने हुन्छ साथीहरू। पुरानो मसला चाहिँ हाल्नुपर्छ यो भन्दा चाहिँ पुरानो पहिलो यो अब रातो रातो हुनु छैन यो त्यो अस्ति अलिक कालो भइन्जेल भुटेको छु कि हो त्यही मसलाले चाहिँ कालो भएको होला के पिसेको मसला तयार पारेको छौँ साथीहरू। अब यो लसुनमा हाल्नुपर्ने हुन्छ 1 चम्चा 2 चम्चा 3 चम्चा अस्ति कम भयो जस्तो लाग्यो त्यही भएर अलिक धेरै कालो बासी भयो नि त धेरै दिन भइसक्यो हाल्नुपर्छ। मसला हालियो साथीहरू। अब यहाँनिर चाहिँ हामी के हाल्छौँ भने खोर्सानी सरल गर्दैन तर
ए ऊ मम्मीले त खोर्सानी हालेको निकाल्दैन नुन हाल्नु खोर्सानी त अहिले पछि हालेर हुँदैन खोर्सानी कति हाल्नु अब मम्मीले नुन त नि हाल्नुपर्छ यति होला हौ होइन मम्मीलाई धेरै हुन्छ कि सब कुरा हाल्यो खोर्सानी त हालेको छैन मम्मीले चाहिँ खोर्सानी खानु हुँदैन त्यही भएर हालेको छैन साथीहरू अब मासु हाल्यो मासु हालेर चलाउनु मासु अचार अब त्यो भन्यो त्यो हालिसक्यो साथीहरू अब यहाँ सानो ग्यास पारेर एकछिन पकाउनु पर्ने हुन्छ तेल पुगेन जस्तो सानो पनि अस्ति जस्तै भयो तेल त होइन यो मसला चाहिँ धेरै डढ्यो कि के हो मसला त यस्तै हुनुपर्छ हाम्रो अचार चाहिँ रेडी भइसकेको छ खान लायक त बनेको छैन साथीहरू तर पनि बनाउँदैछौँ तेल कम भएपछि त खोर्सानी कराई चाहिँ सानो भयो कि हाम्रो खोर्सानी चाहिँ अब एकछिनमा हालेर बनाउनु पर्ने हुन्छ अचार भयो कि बिचार भयो त्यो त पस्दै पस्दैन त के गर्नु यो ठिक छ ढोडेको चाहिँ अब एकछिन यसरी नै छोडिदिने अनि एकछिन त्यसरी ग्यासमा पड्किने नुन त बढी भयो कि नानु होइन होला चला भिनेगर हाल्नुपर्छ अब भिनेगर हालिसकेँ अब चाहिँ हाम्रो अचार भइसकेको छ खोर्सानी चाहिँ हामी हालेको छैनौँ साथीहरू यो चाहिँ मम्मीले खनेर हामी खोर्सानी मम्मी खानुहुन्न मेरो के हुनुहुन्छ त्यो भएर हाम्रो कुखुराको मासु चिकनको अचार चाहिँ रेडी भइसकेको छ है साथीहरू अब 3-4 दिनमा खाएपछि चाहिँ मिठो हुन्छ अझै आलु खाना चाहिँ अलिकति त्यस्तो टेस्ट आउँदैन साथीहरू त्यही भएर साथीहरू अचार चाहिँ रेडी भइसकेको छ खान लायक भइसकेको छ यो चाहिँ अब सेलाको छ अब यसलाई चाहिँ बट्टामा स्टोर गरेर राख्नेछु साथीहरू बट्टा पनि रेडी गरेको छु यहाँनिर यो बट्टामा चाहिँ स्टोर गरेर राख्नेछु साथीहरू है हेर्नुहोला।